दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। प्रदेश दुईका जिल्लाहरूमा सवारी चालकहरूमा चेतनाको कमी र नियम कानुन पालना नगर्ने बानीका कारण ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको छ। यसले प्रदेशका जिल्लाहरूमा सवारी दुर्घटनाको संख्या बढ्दो अवस्थामा रहेको छ। यसले दुर्घटना त बढाएको छ नै ट्राफिक व्यवस्थापनमा चुनौती पनि देखिएको छ। प्रदेश दुई ट्राफिक प्रहरी कार्यालय पथलैयाले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष 2077-78 साउनदेखि माघ मसान्तसम्म 2435 सवारी दुर्घटना भएको छ भने 303 जनाको मृत्यु भएको छ। सवारी दुर्घटनाको क्रममा 1129 जना गम्भीर घाइते भएका छन् भने 2534 जना सामान्य घाइते भएका छन्। यसै गरी ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई गरिएको कारवाहीमा 1,32,716 जना परेका छन् भने तिनीहरूबाट जरिवाना स्वरूप 8,87,97,500 राजस्व असुली गरिएको छ। यसबाटै प्रष्ट हुन्छ प्रदेश दुईका 8 जिल्लाहरूमा ट्राफिक व्यवस्थापन निकै चुनौतीपूर्ण रहेको छ। अधिकांशले सवारी चालक अनुमति पत्र बिना सवारी चलाउने, अनुमति पत्र भएका चालकहरूले पनि नियमको पालना नगर्ने भएका कारणले दिनहुँ सवारी दुर्घटनाहरू भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। खास गरेर हाइवे सडक भन्दा पनि भित्रभित्रका सडकहरूमा गुन्ने गरेको ट्र्याक्टर, मोटरसाइकल र टिप्परहरूको कारण बढी दुर्घटना हुने गरेको पाइएको छ। ट्राफिक जामको विषयमा ई रिक्साले सबैभन्दा बढी समस्या उत्पन्न गरेको छ भने सवारी चालक अनुमति पत्र बिना उमेर नपुगेका युवाहरूले तीव्र गतिमा चलाउने गरेको ट्र्याक्टर र टिप्परहरूको कारण सवारी दुर्घटनामा वृद्धि भएको छ। मापदण्डभित्र ल्याउन नसकिएको ई रिक्साको कारण जिल्लाको सहरहरूमा जामको ठुलो समस्या देखिएको छ। एक दिनमा दुई पटक ओहोर दोहोर गर्न सकिने लोभमा तीव्र गतिमा चलाइने ट्र्याक्टर र टिप्परबाट बढी दुर्घटना हुने गरेको प्रहरीले जनाएको छ। ट्र्याक्टर टिप्परहरूबाट हुने दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ लागि परेको प्रदेश ट्राफिक प्रहरी कार्यालयले बताएको छ। मोटरसाइकल दुर्घटनालाई न्यूनीकरण गर्न विभिन्न खाले चेतनामूलक कार्यक्रम तथा लाइसेन्स बिलबुक चेकलाई पनि तीव्रता पारिएको छ। अहिले जुनसुकै बेला जहाँ पनि लाइसेन्स र बिलबुक चेक गर्ने कार्यलाई अगाडि बढाइएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। यसलाई प्रदेश ट्राफिक प्रहरी कार्यालयले सरप्राइज चेकिङ नाम राखेको छ। प्रदेश दुईका जिल्लाहरूको हकमा यहाँका नागरिकहरूलाई दिएको जनचेतनाको पालना मात्रै गरिदिए मात्रै पनि ट्राफिक व्यवस्थापनमा देखिएको समस्या न्यूनीकरण हुने ट्राफिक प्रहरीको अड्कल छ। प्रदेश दुईका जिल्लाहरूमा भएको दुर्घटनालाई हेर्दा बढी ट्र्याक्टर, टिप्पर र मोटरसाइकल दुर्घटना भएको तथ्याङ्कले देखाएको छ। त्यसैले ट्राफिक प्रहरीले पनि ट्र्याक्टर, टिप्पर र मोटरसाइकल व्यवस्थापनलाई नै पहिलो प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ प्रदेश नम्बर दुई ट्राफिक प्रहरी कार्यालय पथलैया 12 प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यस्तो पर्सा जिल्ला लगायत सम्पूर्ण प्रदेश नम्बर दुईभित्र रहेका जिल्लाहरूको ट्राफिक व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि कस्तो छ? ट्राफिक व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि अब अहिले हामीलाई चाहिँ जुन म्यान्डेट छ, ट्राफिक प्रहरीलाई चाहिँ दिएको म्यान्डेट, सङ्गठनले दिएको म्यान्डेट छ, नेपाल सरकारले दिएको म्यान्डेट छ, त्यही अनुसार त्यो भित्र रहेर चाहिँ हामीले ट्राफिक व्यवस्थापन हामीले गरिराखेका छौँ, सञ्चालन गरिराखेका छौँ। त्यो व्यवस्थापन अहिले अब धेरै चुनौतीहरू धेरै छन्, तर त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने चाहिँ हाम्रो प्रयास चाहिँ जारी नै छ।
जस्तो कि प्रदेश नम्बर दुईभित्र रहेको आठवटा जिल्लामध्ये होइन पर्सा जिल्लालाई अन्य जिल्लाहरूसँग तुलना गर्नुपर्दाखेरि कतिको व्यवस्थित देख्नुहुन्छ ट्राफिक व्यवस्थापनमा, या भने सम्पूर्ण प्रदेशभित्र रहेका जिल्लाहरूको अवस्था उस्तै छ? सबैको उस्तै हो। अब सबै बनोट चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्थादेखि लिएको त्यहाँको रहनसहन त्यहाँका चाहिँ संस्कारहरू लगभग एउटै नै हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्था त्यहाँका ट्राफिक मा भएका समस्याहरू लगभग एउटै नै उस्तै नै छन्। र कतिपय ठाउँहरूमा अब कसले कति चाहिँ इनिसिएसन लियो, कुनै जिल्लामा त्यहाँका समाजहरूले कसरी अग्रणी भूमिकाहरू निर्वाह गरे, ट्राफिक व्यवस्थापन गर्नलाई कस्तो किसिमको भूमिकाहरू त्यहाँ समाजको चाहिँ रह्यो भन्ने सन्दर्भले त्यसले चाहिँ महत्त्वपूर्ण चाहिँ राख्छ। त्यो चाहिँ महत्त्व हो। र ट्राफिक प्रहरी सँगसँगै चाहिँ अन्य स्टेक होल्डरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ आफ्नो अहम भूमिकाहरू कुन हिसाबले कुन कोणहरूबाट चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने चाहिँ त्यो चाहिँ बढी चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ। जस्तो अहिले हेऱ्यो भने नेपालभरिकै ट्राफिक व्यवस्थापनको अवस्था अस्तव्यस्त नै छ, खास गरी प्रदेश नम्बर दुईमा त झनै अस्तव्यस्त छ भन्दा पनि हुन्छ। तपाईँ प्रहरी उपरीक्षक भएर आइसकेपछि अब प्रदेश नम्बर दुईभित्रको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित बनाउनलाई के कस्तो कामहरू या भने नीतिहरू लिएर आउनु भएको छ त? अब यो तपाईँले भन्नुभयो, अब म आइसकेपछि यो गर्ने भनेर भन्दा पनि मलाई चाहिँ मेरो सङ्गठनले दिएको एउटा चाहिँ फ्रेमवर्क छ, त्यो सङ्गठनले दिएको होइन। तपाईँ एउटा यहाँ आइसकेपछि प्रदेश दुईभित्र आइसकेपछि तपाईँले आफू पनि अनुगमन गर्दाखेरि केही देख्नुभयो होला नि, हजुर, यो प्रदेशभित्रको यो जिल्लाहरूमा यो यो पहिला हामीले सुधार गर्नुपर्छ अनि मात्रै ट्राफिक व्यवस्थित हुन्छ भनेर त्यस्तो खालको केही पाउनु भएको छ कि छैन? होइन, मैले त्यही त यहाँलाई के निवेदन गरेँ भने त्यो जति पनि चाहिँ ट्राफिक व्यवस्थापन ट्राफिकसँग भएका चुनौतीहरू छन् त्यसलाई सामना गर्ने कुराहरूमा होस् अथवा ट्राफिक त्यसलाई चाहिँ चुस्त गराउने कुरा होस् त्यो सङ्गठनको फ्रेमभित्र नै रहेको हुन्छ कि। सङ्गठनले जुन म्याप के अरे हामीलाई चाहिँ ऊ दिएको हुन्छ चाहिँ म्यान्डेट दिएको हुन्छ कार्यादेश दिएको हुन्छ जति पनि यो चाहिँ ट्राफिकका चुनौतीहरू छन् त्यो सङ्गठनको हामीलाई म्यान्डेटभित्र दिएकै चुनौतीहरूभित्र पर्छन्, त्योभन्दा बाहेक चाहिँ छँदै छैन। त्यसले गर्दाखेरि सङ्गठनले चाहिँ हामीलाई सर्तैन कुराहरू चाहिँ हामीलाई निर्दिष्ट गरेको छ, त्यो निर्देशन दिएको छ, त्यस्तै अनुसारको निर्देशिकाहरू बनाइदिएको छ। त्यो भित्र रहेर सङ्गठनले दिएको म्यान्डेट र चाहिँ हामीभन्दा माथिल्लो निकायहरूबाट र चाहिँ पदाधिकारीज्यूहरूबाट आउने चाहिँ निर्देशनअनुसार र ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिने आवश्यक मापदण्डहरू के हुनसक्छन् त्यसको लागि के कुराहरू चाहिँ अप्नाउँदाखेरि अझ सहज रूपमा र छिटो छरिटो तरिकाले चाहिँ ट्राफिक व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा मेरो भूमिका चाहिँ रहन्छ। जस्तो तपाईँको हिसाबमा अहिलेसम्म प्रदेश नम्बर दुईभित्रको यो जति पनि जिल्लाहरूमा ट्राफिक व्यवस्थापन हुन नसकेको कारण चाहिँ के होला, के पाउनुभयो तपाईँ? अब समस्याको हिसाबमा यहाँ धेरै चुनौतीहरू छ, किनभने साङ्गुरो सडक ट्राफिक अव्यवस्थित भन्ने बित्तिकै साङ्गुरो सडक नै पहिलो प्राथमिकतामा हुने गर्छ, किनभने साङ्गुरो सडक भएपछि ट्राफिक पार्किङको व्यवस्था हुँदैन, त्यसै गरी तपाईँको सवारी साधनहरू आवत जावतमा पनि निकै अप्ठ्यारो पर्छ सवारी के भन्छ साङ्गुरो सडकले गर्दाखेरि, तपाईँले के पाउनुभयो? अब साङ्गुरो सडक पूर्वाधारको हिसाबले तपाईँले यहाँले जुन कुरा गर्नुभयो समस्या त्यो साङ्गुरो सडकको एउटा वान अफ द फ्याक्टर चाहिँ हो, एउटा चाहिँ समस्या हो, तर त्यो सबै चाहिँ साङ्गुरो सडक मात्रै चाहिँ होइन। अब मैले भने स्टेक होल्डरहरू चाहिँ ट्राफिक व्यवस्थापन गर्न सबैको चाहिँ अग्रणी भूमिका जरुरी छ, सबैले आफूले त्यो हिसाबको मानसिकता चाहिँ विकास गर्नुपर्ने हुन्छ र त्यो मानसिकता विकास गर्नुपर्ने चाहिँ यहाँका आफ्ना चाहिँ कल्चरल भ्यालुजहरू छन् र अब यहाँको चाहिँ त्यो बुझाइ छ पर्सेप्सन चाहिँ को छ कसरी बुझाएको छ ट्राफिक भनेको के हो, गाडी चलाउँदाखेरि कसरी सवारी साधन कसरी चलाउनुपर्छ, कसरी हामीले चाहिँ हाम्रो आफ्ना चाहिँ नियमहरू पालना गर्नुपर्छ भन्ने किसिमको बुझाइ सबभन्दा ठुलो कुरो हुन्छ र त्यसले त्यो बुझाइ नभइकन चाहिँ ट्राफिक व्यवस्थापन सहज र चाहिँ त्यो हिसाबले ट्राफिक रेगुलेट गर्न चाहिँ सहज हुँदैन। त्यसले गर्दाखेरि अब जस्तो साङ्ग्रा सडकहरूको चाहिँ यहाँले चाहिँ जुन कुरा गर्नुभयो साङ्ग्रा सडक अवश्य पनि छन् तर त्यसलाई व्यवस्थित गर्न सकिन्छ, साङ्ग्रा सडक मात्रै ट्राफिक व्यवस्थापनको लागि बाधक चाहिँ होइन, त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था पनि छ अहिले पनि छ। जस्तो हामीले जता साङ्ग्रो सडकमा पनि पार्किङ गर्ने जुन अवस्था छ त्यसलाई चाहिँ दुईतिरै पार्किङ गर्ने ठाउँबाट हामीले एकतिर मात्र चाहिँ पार्किङ गर्ने चाहिँ सक्छौँ जस्तो हामीले गरिराखेको छौँ अहिले। अब यहाँ हामी आइसकेपछि सिमरामा लगायत विभिन्न रौतर ठाउँहरूमा अब डबल वेमा लेनको चाहिँ डबल चाहिँ साइडमा चाहिँ पार्किङ होइन क्या, सिङ्गल लेनमा पार्किङ तर चाहिँ अपोजिट पालो पालो, किनभने एकतिरको मात्र त दिँदैन, अब त्यो चाहिँ सहमति सबै सहमति गरेर अब सिङ्गल लेन अहिले सुरुको प्रारम्भिक अवस्थामा सिङ्गल लेनमा चाहिँ पार्किङ मोटर बाइक पार्किङ त्यसले गर्दाखेरि सडक अलिकति फराकले देखिन्छ जामहरू कम हुनसक्छ भनेर त्यो तरिकाले हामीले अगाडि बढाएको अवस्था छ। अब साङ्गो सडक हकमा र अन्य हकमा चाहिँ के छ भन्दाखेरि लाइसेन्स लिने र लाइसेन्स लिइसकेपछि लाइसेन्स भनेको के हो त्यसको महत्त्व नबुझ्ने प्रवृत्ति भयो कि, यदि त्यसको महत्त्व बुझिन्थ्यो भने लाइसेन्स मैले नै त यति दुःख गरेर लिएँ र लाइसेन्स लिँदाखेरि यी कुराहरू चाहिँ मैले पालना गर्नुपर्छ भनेर म पास भएको हुँ, मैले त्यो लिखित रूपमा पनि पास भएँ जाँच दिएर पनि पास भएँ, तर त्यो चिज मैले पालना गर्न पर्ने कि नपर्ने भन्ने किसिमको त्यो
पिन्च हुन भयो आफैलाई नै पऱ्यो। तर त्यो आफूलाई नै जबसम्म पिन्च हुँदैन ट्राफिक प्रहरी भनेको एउटा फसिलिटेट गर्ने कुरा सहजीकरण गरिदिने चाहिँ एउटा भूमिकामा अग्रपन्थीमा रहन्छ र के अरे त्यसलाई चाहिँ पेनालाइज गर्ने कुराहरू उसलाई सचेत गराउने कुराहरू लै तपाईँले आज चाहिँ तपाईँ दण्डित हुनुभएको छ तर अर्कोचोटि दण्डित हुनु हुँदैन यही कारणले भन्ने कुराहरूमा फसिलिटेट गरिदिने एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने पाटो मात्रै हो। तर आफैले मैले लाइसेन्स दिँदाखेरि यी कुराहरू चाहिँ कारण मैले लाइसेन्स प्राप्त गरेको र त्यसलाई मैले पालना गर्नुपर्छ र मेरो पनि चाहिँ ट्राफिक व्यवस्थापन मेरो भूमिका अहम हुन्छ र चाहिँ राज्यप्रति चाहिँ मेरो पनि दायित्व छ म कर्तव्य बोध चाहिँ गर्नुपर्छ भन्ने किसिमको सोच चाहिँ डेभलप हुन चाहिँ जरुरी छ। जस्तो हाम्रो प्रदेश दुईभित्र ट्राफिक व्यवस्थापनको लागि पटक पटक जनचेतनामूलक कार्यक्रम हुँदै आएको पनि छ त्यही पनि कार्यान्वयन हुन्छ नहुने पनि होइन तर फेरि पछि पुरानै लयमा फर्किने पनि गर्छ। अब तपाईँ आइसकेपछि तपाईँले जुन एउटा नीति बनाएर अघि बढिसारिरहनु भएको छ कार्यहरू गरिरहनु भएको छ तपाईँलाई कति विश्वस्त लाग्छ कि पछि गएर प्रदेश मध्येभित्रका ट्राफिक व्यवस्थापन पक्कै पनि व्यवस्थित हुन्छ भनेर कतिको व्यवस्थित विश्वासित हुनुहुन्छ? अब एउटा कुरा कस्तो हो भन्दाखेरि हामीले सिस्टम मेन्टेन गरिदिने हो एउटा व्यक्तिले के गर्न सक्छ भनेर एउटा प्रयास गर्ने हो र चाहिँ हाम्रो चाहिँ यो सङ्गठनले दिएको जिम्मेवारी हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हामी सम्पूर्ण चाहिँ ट्राफिकको टिम हो व्यक्ति म मात्रै होइन टिमले चाहिँ गर्ने काम हो त्यो टिमले चाहिँ त्यो रिजेम्बल गर्छ र टिमले चाहिँ गरेको हाम्रो कार्यहरूलाई सिस्टममा ल्याइदिन खोज्ने हो। त्यो सिस्टममा ल्याइसकेपछि त्यो चाहिँ सिस्टमभन्दा ब्रेक गर्नलाई अलिक गाह्रै हुन्छ। सिस्टममा ल्याइसकेपछि अब अरूलाई पनि त्यो कुराहरू निरन्तरता चाहिँ हुन्छ जस्तो मेरो चाहिँ अपेक्षा हो र मैले त्यो चाहिँ कुराहरूमा म विश्वस्त पनि छु। अब हामीले गरेका कुराहरू हामीभन्दा मभन्दा अगाडि यहाँ बस्नुभएका जति ट्राफिक प्रमुखहरू हुनुहुन्छ उहाँले पनि चाहिँ कतिपय राम्रा कुराहरू चाहिँ धेरै राम्रा कुराहरू गरेर जानुभएको छ। अब तपाईँलाई के लाग्छ नीति तथा कार्यक्रमहरू पनि गरेर पनि यहाँका स्थानीयवासीहरू या आम नागरिकहरूले त्यो कुरालाई फलो नगरेको कारणले ट्राफिक अस्त व्यस्त भएको हो कि या भने उहाँहरूमा जनचेतना भए पनि लापरवाही गरेको कारणले चाहिँ अव्यवस्थित भएको के लाग्छ? यहाँ दुइटै हो, एउटा कुरा चाहिँ चेतना चाहिँ नभएर हो, दोस्रो कुरो चाहिँ लापरवाही गरेर हो। र चेतना नभएर चाहिँ नियम नमान्नु भनेको त्यो सानो भुल हुनसक्छ तर चेतना भइभए पनि लापरवाही गरेको भनेको त्यो ठुलो भुल हो। त्यसले चाहिँ त्यो भएर दुइटै चाहिँ पक्ष छ तर कुन बढी चाहिँ पक्ष छ भन्ने सन्दर्भमा अब चेतना लाइसेन्स लिइसकेपछि भनेको चेतना भएर लिने हो लाइसेन्स भनेको जहाँ दिन्छ उसले सबै गर्छ तर लाइसेन्स लिइसकेपछि जुन ट्राफिक नियमहरू उल्लङ्घन गर्ने प्रवृत्ति छ नि त्यो चाहिँ लापरवाही हो, त्यो चाहिँ ज्यादा त्यो प्रतिशत चाहिँ धेरै चाहिँ प्रतिशत छ। ट्राफिक नियमको कुरा गर्नुपर्दाखेरि आम नागरिकलाई ट्राफिक नियम सम्बन्धीको जानकारी छ छैन भन्ने बारेमा तपाईँलाई के लाग्छ? ट्राफिक नियम सम्बन्ध एउटा सामान्य कुराहरू के हुन्छ भने साइड लाइट भयो, पार्किङ लाइट भयो, होइन ती सबै सवारी साधनमा हुनुपर्ने जुन सिग्नल्सहरू हुन्छ ती सबै खालको आम यो जुन जानकारीहरू छ त्यो एउटा आम नागरिकलाई थाहा हुन्छ कि हुँदैन? यस्तो हो कि जे चिज पनि चाहिँ बेस्ट प्र्याक्टिसेसहरूको कुराहरू गर्दाखेरि अब आम नागरिकलाई चाहिँ त लाइसेन्स नहुनेहरूलाई त जानकारी हुने कुरो भएन, चासोको विषय पनि भएन किनभने उसले चाहिँ ड्राइभ गर्नु छैन, उसले चालक भएर कहीँ कतै सवारी साधनहरू चलाउनु छैन भने उसलाई त जानकारी उसको चाहिँ कन्सर्नको विषय भएन। तर जसले लाइसेन्स प्राप्त गरेका छ अनुमति पत्र चालक अनुमति पत्र चाहिँ जसले प्राप्त गरिसकेका छन् तिनको लागि त चाहिँ सबभन्दा बढी चाहिँ चासोको विषय हुनु पऱ्यो। जब घर बस्दा चासोको विषय नहुन सक्ला तर त्यो चिज सडकमा गइसकेपछि चासोको विषय हुनु पऱ्यो। मेरो चाहिँ कार्यहरू यो यो पर्छ, चालकको रूपमा मेरो भूमिका यो यो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ चासो हुनु पऱ्यो। जानकारी पनि जानकारी त हुनै पऱ्यो किनभने लाइसेन्स प्राप्त छ, लाइसेन्स प्राप्त मान्छेले चाहिँ जानकारी नहुने बित्तिकै त्यो लाइसेन्स प्राप्तको लागि चाहिँ अयोग्य ठहरिन्छ। तर कतिपय कुराहरू किन प्र्याक्टिसहरू चाहिँ कतिपय कति अभ्यास गरेको छ, अभ्यास गर्न छोडिसकेपछि मान्छेले के भन्छ अल्छी मान्न थाल्छन्। जस्तो यहाँ अब दाहिने साइडलाई जाने बेलामा दाहिने इन्डिकेटर बाल्नुपर्छ भन्ने कुरा उसले अभ्यास गरेको छ कि छैन, छैन भने त्यतिकै दाहिने बुढ्न पनि सक्छ ऊ तर अभ्यास गरेको छ कि छैन। त्यो अभ्यास भनेको चाहिँ के हो त भन्दाखेरि मापदण्ड हो, त्यो किसिमको उसले चाहिँ सधैँ गर्नुपर्ने हुन्छ। तर लापरवाही जब मैले आज गरेको छैन के हुन्छ र भोलि गरेको छैन के हुन्छ र सुरुमा चाहिँ एउटा कुराहरूलाई चाहिँ उसले लापरवाही गर्छ त्यसपछि त्यो वृद्धि हुँदै जान्छ कि आज साइड लाइटको कुरा छ पछि ब्याकलाइटको कुरा हुन्छ पछि हेलमेटको कुराहरू होलान् त्यसरी यसरी अन्जान अनि हर्नका कुराहरू होलान् अनि लेनका कुराहरू होलान् यिनी कुराहरू एउटाबाट लापरवाहीबाट हुँदै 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 गएर अनि वृद्धि हुँदै जान्छ किनभने लापरवाहीलाई उसले आफूले ब्रेक लाउनु पर्ने हो। ट्राफिक प्रहरीहरूले ब्रेक लगाइदिने ठाउँ ठाउँमा छ तर सधैँभरि उसले फलो गर्न सक्दैन, आफै सचेत हुनुपर्ने हो। ट्राफिक प्रहरीले बेला बेलामा उसलाई सचेत गराइदिने फाइन गर्ने अथवा सम्झाइदिने कामहरू गर्ला तर
वास्तवमा ऊ त आफू सजग र सहज हुनु पऱ्यो नि त। म बाटोमा निस्किएपछि मैले अब बाटोको नियम चाहिँ मलाई पालना गर्नुपर्छ, ताकि मैले मेरो बाटोको नियम पालना गर्दा सबभन्दा पहिला म सुरक्षित हुन्छु र त्यसपछि अन्य मान्छेहरू चाहिँ सुरक्षित हुन्छन् है, अन्य चाहिँ त्यहाँ बटुवाहरू हुनाले अन्य चाहिँ सवारी साधनमा मान्छे के अरे होला यी सुरक्षित हुन्छन् भन्ने मानसिकताको जुन विकास छ त्यो चाहिँ हुनु चाहिँ जरुरी छ। त्यो चाहिँ अहिले चाहिँ लापरवाहीको हिसाबले त्यो देखिया छैन, लापरवाही एकपछि अर्को बढ्दै जाने क्रम चाहिँ बढ्दै जाने त्यस्तो किसिमको देखिया छ। जस्तो लाइसेन्सकै कुरा गरिरहँदाखेरि यातायात कार्यालयले लाइसेन्स एउटा सवारी साधन चलाउन जान्ने व्यक्तिभन्दा पनि पैसाको कारणले चाहिँ धमाधम जसलाई पायो त्यसलाई लाइसेन्स वितरण गरिरहेको यहाँलाई पनि थाहा छ। तर यसमा ट्राफिक प्रहरीको पनि केही भूमिका त हुन्छ, किनभने तपाईँहरू फ्रन्ट लाइनमा खट्ने हो, तपाईँहरू डाइरेक्ट आम नागरिकसँगै ठोकिने हो र लाइसेन्स जसलाई पाए त्यसलाई दिँदाखेरि र यहाँहरूले कारवाही गर्दाखेरि जुन तपाईँहरूलाई नै आम नागरिकले दोष दिन्छन्, यहाँहरूले पनि यातायात कार्यालयमा एउटा ट्राफिक प्रहरीको पनि भूमिका त हुन्छ होला नि। तपाईँले यसरी जसलाई पाए त्यसले लाइसेन्स दियो भने त हामीलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ कि छैन? अब यो तपाईँले सुरुमै मलाई चाहिँ तपाईँको जुन प्रश्न छ त्यसप्रति मेरो चाहिँ अलिकति विनम्रताका साथ मैले चाहिँ त्यसलाई अर्को हिसाबले भने पैसाको चलखेल भन्ने सन्दर्भमा चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ थाहा छैन, हामीले त्यो सिक्किमको हाम्रो त्यो चेष्टा पनि हुँदैन, त्यो ध्येय पनि हुँदैन। ट्राफिक प्रहरीले हेर्ने भनेको लाइसेन्स वितरण गर्दाखेरि उसले लाइसेन्स दिने मान्छेहरूलाई जुन जाँच दिने मान्छे आउँछन् त्यो जाँच दिने मान्छेहरूलाई उसले प्रक्रियागत अन्तर्गत उसले जुन जुन चरणमा पास हुनुपर्ने हो उत्तीर्ण हुनुपर्ने भएको छ कि छैन भनेर हेरिदिने र ट्राफिक प्रहरीको काम त्यति हो। र त्यसपछि अहिले हाम्रो कस्तो छ भने पैसाको कुराहरू यहाँले गर्दाखेरि त्यो चाहिँ अहिले यहाँ हाम्रो के अरे दुई नम्बर प्रदेशमा त्यो भएको छैन। जस्तो पछिल्लो समय प्रदेश नम्बर दुईमा यो सवारी साधनको दुर्घटनाहरू एकदम बढ्दै गएको छ, के कारणले होला? अब दुर्घटनाहरूको कारण त धेरै छन्, हेर्नुहोस् मैले एउटा भने एउटा चेतनाको कमी छ, अब चेतनाको कमी छ, एउटा प्राविधिकको कारण छ र अर्को कुराहरू छ यहाँनिर जति पनि प्रयोजन चाहिँका लागि चलाएका सवारी साधन छन् तिनी चाहिँ प्रयोजन विपरीतहरूका कुराहरूले पनि सक्छन्। जस्तो फर इक्जाम्पल के छ भने चाहिँ जस्तो प्राविधिक कारणले अब हाम्रो सिस्टम कस्तो छ भने गाडी हाम्रो सवारी साधनहरू चलाइसकेपछि त्यसलाई मेन्टेनेन्स गर्ने पार्ट एकदमै कमजोर छ। एक नम्बर मैले एउटा ट्रिप चाहिँ एउटा काठमाडौँ गएर आएँ, काठमाडौँ गएर आइसकेपछि मैले के कुराहरू चेक गर्नुपर्छ गाडी सवारी साधनहरूको सवारी भारवन चाहिँ सवारी साधन अथवा अन्य सवारी साधनहरूको त्यो भन्ने चाहिँ एकदम कम छ। सामान्य रूपमा ग्रिजिङ सिजिङ गर्ने चाहिँ आफ्नो ठाउँमा छ, तर ब्रेक ठिक छ कि छैन, इन्जिनहरू ठिक छ कि छैन, मोबिलहरू चाहिँ युज छ कि छैन भन्ने कुराहरू र चाहिँ त्यसले अन्य पाटोहरू केही बिग्रिया छ कि भनेर त्यो नर्मल चाहिँ एउटा चाहिँ चेक चार्जमा जाने पाटोहरू एउटा चाहिँ छैन टेक्निकल्ली प्राविधिक रूपमा चाहिँ चेक गर्छ। दोस्रो पाटो भनेको के हो त भन्दाखेरि दुर्घटना जस्तो अब यहाँ हामीले दुई नम्बर प्रदेशको हिसाबमा हेर्ने भने यहाँ बढी चाहिँ दुर्घटना ट्रक्टरहरूबाट चाहिँ बढी भएको छ, त्यस दोस्रो चाहिँ मोटरसाइकल आफैमा भएको छ, मोटरसाइकलहरू जुधेर चाहिँ भएको छ र तेस्रो भनेको चाहिँ प्रायःसो यो ट्रिपरहरूको कारणले भएको छ। अब यो तिनवटा चिज चाहिँ मेजर चिजहरू छन् हामीले हेर्दा अहिलेसम्मको चाहिँ डेटाहरूबाट हेर्दाखेरि त्यो तिनवटा चिज अलिक बढी त्यसको कारणले चाहिँ बढी दुर्घटना भएको चाहिँ देखिन्छ। अब त्यसमा अब अहिले ट्र्याक्टरहरूको सन्दर्भमा हामी कुरा गर्दै गर्दाखेरि अब यो हाइवेमा पनि हिँडेका छन्, सहायक मार्गमा पनि हिँडेका छन्, मुख्य मार्ग र सहायक मार्गमा हिँडेका छन्। अब हाइवेमा हिँड्दा त्यसको स्पिड चाहिँ एउटा सडन चाहिँ स्पिड हुन्छ र त्यो सडन स्पिडको पछाडि तपाईँ आफै नै बाइक चलाएर जानुहुन्छ भने तपाईँलाई त्यो ट्र्याक्टरको त्यो आवाजले त्यसपछि तपाईँको त्यसको सुस्तताले तपाईँलाई इरिटेट गराएको हुन्छ, तपाईँलाई प्रोभोक गरिराखेको हुन्छ कि तपाईँ त अगाडि जा भनेर प्रोभोक गरिराखेको हुन्छ। अनि त्यो दुई लेनको बाटो छ अनि त्यो प्रोभोक गरिराख्दा स्पिड गर्दाखेरि मोटरसाइकल चालकलाई के भ्रम हुन्छ भने मैले यसलाई चाहिँ अगाडि जितेर जान सक्छु भन्ने भ्रम हुन्छ, बढी भ्रम। र त्यो भ्रम हुँदै गर्दाखेरि उसले चाहिँ उताबाट आएको गाडीहरू किनभने फ्र्याक्सन अफ सेकेन्डमा त गाडी चाहिँ कहाँबाट कहाँ पुगिसकेको हुन्छ, उताबाट आएको गाडी भन्नालाई म क्रस गरेर जान सक्छु भन्ने नै किसिमको भ्रम एउटा गर्दाखेरि अनि त्यो ओभरटेक गर्ने क्रममा म्याक्सिमम् दुर्घटना त्यसरी भएको छ। त्यो भनेको के हो त भन्दाखेरि हामीसँग लापरवाहीले भएको दुर्घटना हो। मैले एउटा टेक्निकल दुर्घटनाको कुरा गर्ने एउटा लापरवाहीको दुर्घटना भयो। त्यस्तै चाहिँ अब अर्को ट्र्याक्टरकै कुराहरू गर्दाखेरि हुनुपर्ने के चिजहरू ट्र्याक्टरमा, ट्र्याक्टर यत्रो गुडेको देखिन्छ तर ट्र्याक्टरमा सामान्यतया हुस्सु भएको बेलामा अथवा साँझको बेलामा पछाडि ब्याकलाइट त्यो ट्रेलरमा चाहिँ ब्याकलाइट हुँदैन, अब उसको लुकिङ ग्लास हुँदैन,
अब रिफ्लेक्टिङ स्टिकरहरू चाहिँ उसको केही पनि देखिँदैन, त्यसले गर्दाखेरि त्यहाँनिर ठोक्किने सम्भावना बढी हुन्छ र दुर्घटना हुन्छ। दुर्घटना हुने बित्तिकै अलिकति स्पिडमा चाहिँ हुने र त्यसमा दुर्घटना त कसरी ठोकियो भने कोलाइड हुने बित्तिकै त मान्छे त मान्छेको मृत्यु त त्यसै पनि हुने भयो। त्यसले गर्दाखेरि पनि यी कारणहरू एउटा चाहिँ यो सवारी साधनको चाहिँ आफ्नो प्रकृतिको हिसाबले पनि हुने भयो र त्यसका लागि पनि हामीले चाहिँ अहिले त्यो किसिमको अभियानहरू सञ्चालन गरेका छौँ। तेस्रो भनेको अब यो साना सवारी साधन दुई पाङ्ग्रे सवारी साधन छ, त्यसमा धेरै हेलचेक्राइ लापरवाही, हेलमेट नलाइदिने, तिनजना सवारी साधन बस्ने, सवारी लाइसेन्स प्राप्त नभएकाहरूले चाहिँ चलाइदिने, अनि अरू चलाइदिइसकेपछि अनि चाहिँ मादक पदार्थ सेवन गरेर चलाइदिने, यी कारणले गर्दा दुर्घटनाहरू बढी भएको देखिन्छ। दोस्रो र अर्को टिप्परको कुराहरू छन्, भार त टिप्परमा धेरै हुन्छ र यिनीहरूमा कस्तो छ अलिकति कम्पिटिसनको चाहिँ भने अब खाली हुँदाखेरि दौडिएर चाहिँ जानुपर्ने अर्को ट्रिपको लागि, अब किनभने भार हुँदाखेरि त त्यो बिस्तारै जाने भयो, उसको चाहिँ स्पिड भनेको त गति भनेको त कम हुने भयो, तर खालि चाहिँ बिचमा उसले अलिकति स्पिड लिने, अर्को चाहिँ ट्रिप पनि गर्छु भन्ने हिसाबको एउटा पनि हो। र दोस्रो कुरो ट्रिपरमा सवारी के अरे ट्रिपरका चालकहरूकोमा आफ्नै कारणले मात्र होइन कि ट्रिपरको सही साइड साइडमा बसेका जुन हाम्रो साइडमा हिँडिरहेका अन्य मोटरसाइकल चालकहरू तिनको लापरवाहीले पनि दुर्घटनाहरू चाहिँ ट्रिपरहरूसँग ठुला सवारी साधनसँग ठोकिएर दुर्घटना हुने ऊ चाहिँ प्रवृत्ति चाहिँ त्यसरी चाहिँ बढेको छ। भनेपछि जरिवाना उठ्ने ठाउँमा मात्रै ट्राफिक प्रहरीको उपस्थिति हुनु भनेको त यो अलिक ठिक भएन होला? होइन होइन, अब हेर्नुहोस् जरिवाना हुने ठाउँमा तपाईँलाई दुईवटा कुराले चाहिँ रासो उठाउने को हाम्रो चाहिँ ठुलो रेस्पोन्सिबिलिटी हो कि दुर्घटना न्यूनीकरण गराउने र ट्राफिक रेगुलेट गराउने जिम्मेवारी हो। अब तपाईँले जरिवाना जानेर उठ्छ त्यहाँनिर ट्राफिक प्रहरी बस्नु भनेको त स्वाभाविक त्यही भयो त नि, किनभने त्यहाँबाट चाहिँ के हुँदो रहेछ ट्राफिक प्रहरीको ट्राफिक नियम उल्लङ्घन त्यहाँबाट हुँदो रहेछ त्यसरी बुझ्नु पऱ्यो त। भनेपछि त अन्य ठाउँमा त ट्राफिक प्रहरी नचाहिने रहेछ? होइन, सबै ठाउँमा छ। हाम्रो फोकस के हुन्छ भन्दाखेरि यहाँले के विचार गर्नु पऱ्यो भने राजस्वको लागि ट्राफिक प्रहरी परिचालन हुने होइन, दुर्घटना न्यूनीकरण गर्न र सवारी व्यवस्थापन गर्नको लागि ट्राफिक प्रहरी परिचालित हुन्छ। जरिवाना दुर्घटना न्यूनीकरणको लागि भनिरहनु भएको छ, कतिको दुर्घटना न्यूनीकरण भयो त जरिवानापछि? अब अहिले हामीले म्यासिभ रूपमा चाहिँ चेकिङ चेक जाँचहरू गरिराखेका छौँ र म्यासिभ रूपमा चेक जाँच गर्ने क्रममा चाहिँ हाम्रो दुर्घटनाको अब अहिलेको तथ्याङ्कको हिसाब तपाईँ जानुहुन्छ भन्दाखेरि पनि पहिलाको तथ्याङ्क अब लकडाउनको हिसाबमा त हामीले त्योसँग तुलना गर्ने कुरो पनि भएन। अब लकडाउनको हिसाबले चाहिँ तुलना अब जति लकडाउनमा अथवा गाडीहरूको फ्लो जति बढी हुन्छ दुर्घटनाको चाहिँ सम्भावना बढी त्यति नै बढी हुन्छ। अब त्यो हिसाबमा अब दुर्घटना कम गर्ने प्रयास गर्दै गर्दाखेरि कतिपय दिनहरूमा दुर्घटना बढी हुन सक्लान्, कतिपय दिनमा कम हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो प्रयास भनेको चाहिँ केमा मात्र चाहिँ केन्द्रित हुन्छ भन्दाखेरि रासो भनेको चाहिँ त्यो सेकेन्डरी पार्ट हो, यहाँले यसरी बुझिदिनु पऱ्यो। रासो उठाउने चाहिँ सेकेन्डरी पार्ट हो, भोलि पर्सि रासो कम हुन सक्ला। दुर्घटनामा जब मान्छे सबैले नियम पालना गर्न थालेपछि रासो त अटोमेटिक कम हुन्छ नि, त्यसमा चाहिँ रासो कम भयो भनेर चाहिँ यसले चाहिँ अब यहाँ फला यो ठाउँमा चाहिँ चेकिङै भइन्छ भन्ने होइन। जहाँनिर चाहिँ पूर्ण रूपमा नियम पालना हुन्छ त्यहाँ अटोमेटिक रूपमा के हुन्छ रासो कम हुन्छ, किनभने जरिवाना नै हुँदैन, जरिवाना नभएपछि रासो कम भयो पछि हाम्रो प्राइम रेस्पोन्सिबिलिटी भनेको रासोतिर होइन। हाम्रो रेस्पोन्सिबिलिटी हामीलाई दिएको म्यान्डेट भनेको के भने सवारी व्यवस्थापन गर्ने र दुर्घटना न्यूनीकरण गर्ने, त्यो दुईवटा गर्दाखेरि जसले त्यो नियम उल्लङ्घन गर्छ त्यस बापत कलेक्सन भएको चाहिँ रासो, अरू त्योभन्दा चाहिँ अरू केही पनि हुन सक्दैन। र अन्त्यमा हामीले पक्कै पनि पछिल्लो समय ट्राफिक प्रहरीले आफ्नो तर्फबाट निकै कार्यहरू गरिरहेको हामीले पनि महसुस गरिरहेका छौँ। अब आगामी जिल्ला ट्राफिक प्रहरी कार्यालयको आगामी योजनाहरू के हुन्छ त? अब समग्र प्रदेशको ट्राफिक व्यवस्थापनको लागि अब यस्तो दुई तिनवटा फ्याक्टरहरू छन्। अब हामीले हेर्ने भनेको के हो त भन्दाखेरि मैले अघि नै यहाँलाई फेरि पुनः निवेदन गरेँ, सवारी चाहिँ आगमन गर्नुको चाहिँ त्यो व्यवस्था व्यवस्थित गर्ने कुराहरू एउटा भयो र दुर्घटना नै हो, यसैमै नै हो हाम्रो, अरू कुरै केही पनि होइन। यति दिदी भएपछि सवारी आगमन पनि चाहिँ सवारी चाहिँ व्यवस्थापन छ। अब त्यो व्यवस्थापन गर्ने पाटोमा के गर्न सकिन्छ त भनेपछि एउटा कुरा भनेको एउटा हाम्रो टार्गेट हाम्रो चाहिँ लक्ष्य भनेको के हो त भन्दाखेरि सबभन्दा ठुलो लक्ष्य भनेको त सडकमा चाहिँ जसले सवारी साधनहरू चाहिँ चालकहरू हुनुहुन्छ उहाँहरू हाम्रो एकजना एउटा चाहिँ टार्गेट उहाँहरूको लक्ष्य हो, ताकि उहाँहरूले राम्रोसँग सवारी साधन राम्रोसँग चलाइदियोस् त्यहाँबाट दुर्घटनाहरू नहोस् र कुनै ठाउँमा जाम नहोस्। अब पार्किङै गर्दा हेर्नुहोस् न, मेरो चाहिँ सवारी साधन छ, तपाईँ मोटरसाइकल लिएर आउनुहुन्छ, मोटरसाइकल लिएर आइसकेपछि तपाईँलाई जहाँ मन लाग्छ त्यहाँ रोकेर अनि चाहिँ तपाईँले चक्लेट किन्न जाने कि जे किन्ने तपाईँ जानुहुन्छ, तपाईँले लाइसेन्स लिनुभएको छ, तपाईँ आफै ज्ञान पनि हुनुहुन्छ, चेतना पनि छ, पढाइ पढ्नु पनि भएको छ, तर के छ भन्दा तपाईँलाई सहज कहाँ आउनुहुन्छ त्यहीँ गर्नुहुन्छ कि। मैले एउटा एक्जाम्पल मात्रै दिएको, भनेपछि यसरी हाम्रो मानसिकता यसरी छ, त्यसलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त भनेपछि अब हामीले पार्किङहरू ल
पार्किङ स्लटहरू चाहिँ बनाइदिने, स्थानीय तह स्थानीय सरकारहरूसँग समन्वय गरेर पार्किङहरू व्यवस्थापन गरिदिने, ताकि जहाँ पनि त्यहीँ पार्किङहरू नहोस्, अव्यवस्थित पार्किङ नहोस्, र त्यसले गर्दाखेरि जामहरू कम हुने हुन्छ, सवारी साधनहरू कम देखिन्छन्, र त्यसले गर्दा दुर्घटना पनि न्यूनीकरण गर्छ। एउटा चाहिँ पाटो त्यसरी चाहिँ सम्बोधन गर्ने चाहिँ कुराहरू छन्, र ती कुराहरू सबै चालकहरूलाई चाहिँ हामीले के सुसूचित गर्ने। चालकहरूले कतिपय चाहिँ तपाईँले अघि नै भन्नुभयो इन्डिकेटरको कुराहरू सबै प्रयोग गरिरहेको छ नि त, छैन अनुमति पत्र छ तर चाहिँ उनीहरूले गर्नुपर्ने के गरौँ, मेरो काम के हो चालक भइसकेपछि, खालि गाडी चलाउन जाने र गियर स्टेरिङ चाहिँ दाहिने बायाँ गर्न जाने र गियर चलाउने मात्रै चाहिँ चालक हुन् त, होइन, डेफिनेटली पनि होइन। त्यसका लागि धेरै कुराहरू जान्नुपर्ने हुन्छ, त्यसको लागि त्यसको चाहिँ उसले अब इन्डिकेटर गर्ने कुराहरू, ब्रेकको कुराहरू, ब्रेक लाइटका कुराहरू चाहिँ, इन्डिकेटर चाहिँ का कुराहरू, हर्न नबजाउने कुराहरू चाहिँ, यी विविध कुराहरू हुनसक्छन्। अनि पार्किङका कुराहरू, लेन चाहिँ चेन्ज गर्ने, लेन परिवर्तन, लेन अनुशासन कायम गर्ने कुराहरू, यी सबै कुराहरू हुनसक्छन्। र ती पालना गराउने कुराहरूमा हाम्रो चाहिँ चेष्टा रहन्छ। र अर्को कुरो भनेको नि अब बाटो साँगुरो छ, सडक चाहिँ दुई लेनको चाहिँ हाइवे छ, त्यो दुई लेनको हाइवेमा त्यो ओभरटेक गर्ने कुराहरूमा पनि हामीले कसरी चाहिँ गर्ने भन्ने कुराहरूमा ती कुराहरू चालकहरूलाई ठाउँ ठाउँमा चाहिँ चेक जाँच गर्ने, ठाउँ ठाउँमा हामीले राडार गनहरू चाहिँ स्पिड कन्ट्रोलहरू गर्नेलाई चाहिँ चेक जाँच गर्ने, ती कुराहरू चाहिँ हाम्रो प्राथमिकता पर्छन्। र त्यस्तै अब ट्र्याक्टरहरूको कुरा तपाईँले देखिसक्नु भएको छ, ट्र्याक्टरहरूको चाहिँ जति पनि अब यहाँ व्यतिथिहरू छ, ती व्यतिथिहरूलाई चाहिँ कसरी बिस्तारै एकैचोटि त नहोला तर बिस्तारै त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने भनेर त्यो हाम्रो चाहिँ प्रयास चाहिँ रहन्छ। र मोटरसाइकलहरूको हकमा पनि यो म्यासिभ रूपमा चेक जाँच गर्ने र त्यसलाई निरुत्साहित गर्ने, ट्राफिक उल्लङ्घन गर्ने जति पनि प्रयासहरू हुन्छन् त्यसलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ हाम्रो चाहिँ प्रयास रहन्छ। र बाँकी रह्यो सचेतनाका कुराहरू छन्, ती सचेतना कुराहरू अब विभिन्न जिल्लाहरूमा हामीले विभिन्न तरिकाले एउटै चाहिँ के अरे प्याटर्न नहुनसक्छ, करे पर्सा जिल्लामा भएको प्याटर्न अर्को जिल्लामा नहुनसक्छ, किनभने त्यहाँको रहनसहन वस्तु, त्यहाँका चाहिँ मानिसहरूको चाहिँ आफ्नो चाहिँ कस्तो किसिमको अपेक्षा गर्छन् त्यो अनुसारका कसरी चाहिँ बुझाउँदाखेरि सही हुन्छ त्यो हिसाबले त्यो प्याटर्नबाट चाहिँ हामी त्यो मोडालिटीबाट हामीले चाहिँ ट्राफिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्छौँ। यसरी चाहिँ हामीले यो के अरे सङ्गठनको जुन हामीलाई निर्दिष्ट गरेको उहरू छन्, एउटा फ्रेमवर्क छ, त्यो चाहिँ फ्रेमवर्कभित्र रहेर हामीले आफ्नो ट्राफिक व्यवस्थापन गर्ने र दुर्घटना न्यूनीकरण तर्फ हाम्रो चाहिँ प्रयास चाहिँ रहन्छ। हस्, यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँले पनि अब दुई नम्बर प्रदेश ट्राफिक कार्यालयको ट्राफिक व्यवस्थापन सम्बन्धी के कस्तो किसिमको भूमिका रहन्छ भन्ने सन्दर्भमा मैले सम्पूर्ण चाहिँ दर्शक दीर्घहरूमा पनि आफ्नो कुराहरू राख्ने मौका पाएँ र चाहिँ यहाँहरूकै लागि ट्राफिक प्रहरी यहाँहरूकै लागि हो र यहाँहरूकै यहाँहरूको लागि नै समर्पित छ भन्ने चाहिँ कुराहरू राख्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो आफ्ना जति पनि कुराहरू छ मैले यहाँसँग राखेको छु, निवेदन गरेको कुराहरूलाई ट्राफिक नियम पालना गरिदिनु होला भन्ने मेरो चाहिँ आग्रहलाई पनि स्वीकार गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्रदेशसम्म दुई ट्राफिक प्रहरी कार्यालय पथलैया 12 प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठ। हस्त दर्शकवृन्द, प्रदेश बहसको समय सकिएको छ, पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै हामीलाई बिदा दिनुहोस्। नमस्कार।